ल उता बाउ त्यो आगमनको भिजिट उते उता ढोका घन्टी बजाऊ घन्टी कसर बजा न घन्टी बजा न भगवान्कोमा ऊ यहाँ बाहिरबाट घन्टी बजाऊ अनि ढोका तिमीबाट भित्र छोड्ने जुत्ता छ तिमीबाट ढोका नि ल खोलेर जाऊ ल ल उठ ल ल यहाँ मामाहरूसँग बस ल मामाहरूसँग उभिएर यसो मामालाको भान्जु ल सुनबर्सी हाम्रो हरेन्द्रले दिँदैछन् सुनबर्सी माराथनमा अहिले आएको हामी माराथनमा हामी आएको छौँ यसो घुमघाम यो भान्जुलाई चाहिँ भेन भान्जु सबैजना दाजुभाइ मिलेर यसो अब यता त्यहाँ यसो देखाउनुहोस् त अब यता हाम्रो पोखरी यो चाहिँ वैशाख 1 गते यहाँ मेला लाग्छ हजुर सबैजना आउनु होला आगमन तिम्रो खिच्दिनको भिडियो लो यो चाहिँ वैशाख 1 गते यहाँ मेला लाग्छ सबसे ठुलो मेला लाग्छ यो चाहिँ यसको नाम भन्दा त आगमनलाई त्यहाँ ढोका यहाँ पनि ढोका ढोक्दै जाउँ न के गर्नु माता काली मन्दिर निर्माण हुँदैछ यहाँ चाहिँ ल अपो ल यो पोखरी सुनबर्सीको अब हामी यहाँबाट एउटा भाइरल पुलतिर जाँदैछौँ ल यहाँ आऊ न यहाँ हामी सबैतिर सबैको आऊ त अमित यो पोखरीमा चाहिँ यो भिडियोमा सबैजना बसेर खिच्छु साइडमा फोटो त म निकालेको छु मेरो मोबाइलबाट आउनु न यो पोखरीको आगमन पोखरी हेर तिमीलाई के दिन लाग्यो यो सुनबर्सी पोखरी ल उयो सालोले सेल्फी हान्दै गरेको अवस्था मैले सेल्फी हान्छु ए आगमन यता उता पोखरी यसो आउनु पऱ्यो ल ल ल ल कोही त आएको मेरो सुनबर्सी पोखरी ल आउनु नि आछ नि अझै पुरेछ है छैन यो कहीँबाट छिराएको छैन क्या पानी यिनीहरू गुलगुल उम्लिरहेको छ यहाँ त्यही त भने अहिले त जाने बित्तिकै कस्तो दिग्दिमा त्यहाँ झन्नै बिहान गरिमा त यहाँ हान्छ नि होला उसमा।